नमस्कार, म धरानबाट रमेश प्रसाईँ। आज फेरि एउटा अत्यन्तै संवेदनशील विषय लिएर म यहाँ तपाईहरु समक्ष आएको छु र आजको विषय साच्चै मैले आजसम्म बोले मध्येकै सबभन्दा संवेदनशील छ, सबभन्दा गम्भीर छ। आज तपाई र म जस्ता प्रत्येक मान्छेहरु जसले सिधा कुरा कार्यक्रमको बारम्बार तारीफ गरेका थियौ, रवि लाबिछानेले सुरु गरेको पत्रकारिताको ट्रेन्डको प्रशंसा गरेर जो हामी थाक्दैन थियौ, आज हामी सबैको त्यो प्रशंसाको परीक्षाको समय हो। आज हामी सबैको परीक्षाको समय आएको छ कि के साँच्चिकै हामी न्यायको निम्ति न्यायको पक्षमा उभिन सक्छौ। मैले हिजो पनि एउटा भिडियोमा भनेको थिएँ कि यदि शालिग्राम हत्या प्रकरणमा र शालिग्रामले लगाएका भ्रष्टाचारका आरोपहरूमा रवि लामिछाने दोषी हो भने संविधान र कानुन भन्दा माथि कोही पनि हुँदैन। त्यसकारण दोषी हो भने रवि लामिछानेलाई कानुनले तोकेको भन्दा दोब्बर तेब्बर दण्ड दिइनुपर्छ। तर यसको अर्थ यो हो कि कसैलाई आफ्नो वकिलसँग समेत भेट्न नदिई, आफ्ना साथीहरूलाई समेत भेट्न नदिकन गिरफ्तार गरेर हिरासतमा राखिन्छ। जब रवि दाईलाई गिरफ्तार गरिएको खबर सुनियो, जब मैले त्यो खबरको बारेमा सोचे, मलाई लाग्यो सामान्य केरकार भइरहेको होला, सोधपुछ भइरहेको होला। त्यो सोधपुछ गर्ने अधिकार राज्य संयन्त्रलाई छ। तर रवि लामिछाने दाईलाई गिरफ्तार गरिसकिएपछि मैले पाएको जानकारी अनुसार उहाँलाई कार्यक्रमका प्रड्युसर दीपक बोहरासँग पनि भेट्न दिइएको छैन र उहाँको वकिलसँग पनि भेट्न दिइएको छैन। के राज्यले यति निकृष्ट चरित्र देखाउन मिल्छ? मानव अधिकारको पाना यदि पल्टाएर हेर्ने हो भने मानव अधिकार अनुसार एउटा तस्कर, हत्यारा, बलात्कारीलाई त आफ्नो वकिल र आफ्ना साथी सङ्गीसँग भेट्ने अधिकार हुन्छ भने राष्ट्रको लागि बोल्ने रवि लामिछानेमाथि आज एउटा आरोप लाग्यो भन्दैमा उसलाई निवारक नजरबन्द जस्तो स्थितिमा राख्ने, अचानक बेपत्ता पारिए जस्तो स्थितिमा आफ्ना साथी सङ्गी र वकिलसँग समेत भेट्न नदिकन तुरुन्तै रवि लामिछानेलाई यति बेला अदालतमा पेश गर्ने तयारी भइरहेको छ। अब तपाईँ र मेरो अगाडि प्रश्न छ कि हाम्रो नजरमा गरिबहरूका निम्ति दिनदुखीका लागि शालिग्रामले समेत आफ्नो भिडियोमा स्वीकारे छन् कि रवि लामिछानेले दिनदुखीका लागि गर्थ्यो, दिनदुखीका लागि रात बिरात ज्यानको बाजी राखेर बोल्ने र खट्ने रवि लामिछानेको योगदानको हाम्रो नजरमा कुनै मूल्य छ कि छैन? अष्टमी गुरुङको हत्या हुँदा र कैयौं चेलीबेटीमाथि बलात्कार जस्ता यौन दुराचार जस्ता अनाचारहरू हुँदा तिनीहरूको विरुद्ध भण्डा फोर गर्ने रवि लामिछानेको कुनै मूल्य छ कि छैन? भ्रष्टाचारी र तस्करहरूलाई हृदय खोलेर चट्टान जस्तो भएर खडा भएर प्रश्न गर्ने रवि लामिछानेको तपाईँ र मेरो नजरमा कुनै इज्जत छ कि छैन? यदि न्यायको निम्ति लड्ने त्यो मान्छेको हाम्रो नजरमा कुनै इज्जत र मूल्य छ भने अब बोल्ने र केही गर्ने समय आएको छ। अब यो बताउने समय आएको छ राज्य संयन्त्रलाई कि कुनै पनि कुराको अनुसन्धान गर्ने अधिकार सरकारसँग छ, छानबिन गर्ने अधिकार सरकारसँग छ, गिरफ्तार गर्ने अधिकार पनि सरकारसँग छ। तर कसैलाई पनि भेट्न नदी बेपत्ता पारिए जस्तो स्थितिमा एउटा मान्छेलाई अदालतमा पेश गर्ने अधिकार सरकारसँग छैन। रवि लामिछाने दोषी उनकी निर्दोष त्यो अनुसन्धानबाट सरकारले ठहराओस्, तर देशको एउटा नागरिक त हो नि, नागरिक पनि सामान्य नागरिक जस्तो होइन जो जुवा तास खेलेर दिनभरि बरालिन्छ, चेलीबेटीमाथि खराब नजर लगाउँछ, कुदृष्टि लगाउँछ र त्यत्तिकै मर्छ। त्यति मूल्यहीन जीवन होइन रवि लामिछानेको। रवि लामिछाने एउटा व्यक्ति मात्र होइन, तपाईँ र मेरो आशा हो आजको मितिसम्म। आजको मितिसम्म त्यो मान्छे हो जसले नेपाली पत्रकारितालाई पहिलोपल्ट सही बाटोमा डोर्यायो। त्यसो भए के रवि लामिछानेको पक्षमा यति बेला उनी दोषी र निर्दोष साबित नहुन्जेलसम्म, आजको मितिसम्म बोल्नका निम्ति के तपाईँ र म तयार छौँ? तयार छौँ भने भोलि रवि लामिछानेलाई भोलि 10 बजे चितवन जिल्ला अदालतमा पेश गरिँदैछ मैले पाएको जानकारी अनुसार। आउनुहोस्, समय र फुर्सदले दिएसम्म, फुर्सदले भन्दा पनि विवेकले दिएसम्म, फुर्सद त जुटाएर जुट्ने कुरा हो, विवेकले दिएसम्म भोलि बिहान 10 बजे चितवन जिल्ला अदालतमा आउँ र सभ्य र भद्र तरिकाले, कानुनको कुनै अवज्ञा नगरिकन सभ्य र भद्र तरिकाले प्रश्न गरौँ। लोकतन्त्रमा प्रश्न गर्न पाइन्छ, यो प्रश्न गरौँ कि एउटा मान्छेलाई, एउटा नागरिकलाई वकिलसँग समेत भेट्न नदिकन, प्रचलित कानुनको पालना नगरिकन किन बेपत्ता बनाइयो? बेपत्ता बनाए जस्तो स्थितिमा किन गिरफ्तार गरियो र हिरासतमा राखियो? के शालिग्रामको हत्यामा साँच्चीकै षड्यन्त्र थियो? शालिग्रामको आत्महत्या थिएन? त्यो भिडियोमा साँच्चीकै षड्यन्त्र थियो? कम्तीमा मेरो विवेकले अहिले त्यो भिडियोमा ठुलो ग्रेन्ड डिजाइन देख्न थालेको छ, एउटा ग्रेन्ड डिजाइन त्यस्तै जस्तो पाँडेहरूले भीमसेन थापालाई सिद्ध्याउन गरेका थिए, एउटा त्यस्तै ग्रेन्ड डिजाइन जस्तो देव शमशेरलाई सिद्ध्याउनका निम्ति अरू राणाहरूले गरेका थिए, एउटा त्यस्तै ग्रेन्ड डिजाइन जस्तो मदन भण्डारीलाई सिद्ध्याउनका निम्ति गरिएको थियो। आज तपाईँको र मेरो आशाको केन्द्रलाई यसरी निमोठ्ने प्रयास हुँदैछ। हामीले यसको विरोध यति बेला गरेनौँ भने
यति बेला गरेनौ भने इतिहास पछुताउनेछ फुर्सदमा, त्यसरी नै जसरी मदन भण्डारी हत्याकाण्डमा पछुताइरहेको छ आजसम्म। मैले कसैको कसैसँग तुलना गर्न खोजेको होइन, तर आजका कुनै राजनीतिज्ञहरू जसले बिपी र मदन भण्डारीको नाममा नारा लगाइरहेका छन् तिनीहरूभन्दा धेरै गुणा पवित्र छ रवि लामिछाने। अब तपाईँको र मेरो नजरमा यो पवित्र मान्छेको मूल्य कति छ देखाउने समय आएको छ। त्यसकारण आफ्नो विवेकले दिएसम्म भोलि बिहान 10 बजे चितवन जिल्ला अदालतमा आउँ र सभ्य र भद्र तरिकाले प्रश्न गरौँ कि आखिर यस्तो षड्यन्त्रको सङ्केत किन मिलिरहेको छ, आखिर यति निर्मम किन भइरहेको छ कानुन व्यवस्था। र म अन्त्यमा फेरि पनि भन्छु, अन्धभक्तिको आरोप लगाउनेहरूले अलिकति कानको जाली तन्काएर सुन्नुहोला। अन्त्यमा म फेरि पनि भन्छु, रवि लामिछाने यदि दोषी हो भने उसलाई यथाशक्य कारवाही गरियोस्, दण्ड दिइयोस्। तर कसैलाई गिरफ्तार गर्ने, कसैलाई न्यायपूर्वक मुद्दा चलाउने तरिका यो होइन जुन आज देखिरहेको छ। यो कसैसँग पनि भेटघाट गर्न नदिनु र अज्ञात स्थितिमा राख्नु भनेको यो लोकतन्त्र विरुद्धको कार्य हो, र लोकतन्त्र विरुद्धको कार्य हुँदा किन यस्तो कार्य भयो भनेर प्रश्न गर्न पाइन्छ। यहाँलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, मैले पाएको जानकारी अनुसार भोलि बिहान 10 बजे आदरणीय दाइ रवि लामिछानेलाई चितवन जिल्ला अदालतमा पेश गरिँदैछ। न्यायको पक्षमा बोल्न चाहनेहरू र बारम्बार रविको कदमलाई प्रशंसा गर्नेहरू अब गफ मात्र लगाउन छोडेर, स्ट्याटस मात्र लेख्न छोडेर अब साँच्चीकै प्रश्न गर्ने समय आएको छ कि आखिर यस्तो षड्यन्त्र किन भइरहेको छ। यहाँलाई मन पर्यो भने यथाशक्य लाइक सेयर गर्नुहोला भनेर आज म भन्दिनँ। यहाँको विवेकले यदि रवि लामिछानेलाई कुनै इज्जत प्रतिष्ठा दिएको छ भने यहाँले जति सक्दो यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै नेपालीहरू समक्ष पुर्याउनुहोला, ताकि यस्तो प्रवृत्तिको सकारात्मक विरोध हुन सकोस्। आज तपाईँ र म जस्ता प्रत्येक मान्छेहरू जसले सिधा कुरा कार्यक्रमको बारम्बार तारिफ गरेका थियौँ, रवि लामिछानेले सुरु गरेको पत्रकारिताको ट्रेन्डको प्रशंसा गरेर जो हामी थाक्दैनथ्यौँ, आज हामी सबैको त्यो प्रशंसाको परीक्षाको समय हो। आज हामी सबैको परीक्षाको समय आएको छ कि के साँच्चीकै हामी न्यायको निम्ति न्यायको पक्षमा उभिन सक्छौँ। मैले हिजो पनि एउटा भिडियोमा भनेको थिएँ कि यदि शालिग्राम हत्या प्रकरणमा र शालिग्रामले लगाएका भ्रष्टाचारका आरोपहरूमा रवि लामिछाने दोषी हो भने संविधान र कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यसकारण दोषी हो भने रवि लामिछानेलाई कानुनले तोकेको भन्दा दोब्बर तेब्बर दण्ड दिइनुपर्छ। तर यसको अर्थ यो हो कि कसैलाई आफ्नो वकिलसँग समेत भेट्न नदिई, आफ्ना साथीहरूलाई समेत भेट्न नदिइकन गिरफ्तार गरेर हिरासतमा राखिन्छ। जब रवि दाईलाई गिरफ्तार गरिएको खबर सुनियो, जब मैले त्यो खबरको बारेमा सोचेँ, मलाई लाग्यो सामान्य केरकार भइरहेको होला, सोधपुछ भइरहेको होला, त्यो सोधपुछ गर्ने अधिकार राज्य संयन्त्रलाई छ। तर रवि लामिछाने दाईलाई गिरफ्तार गरिसकिएपछि मैले पाएको जानकारी अनुसार उहाँलाई कार्यक्रमका प्रड्युसर दीपक बोहरासँग पनि भेट्न दिइएको छैन र उहाँको वकिलसँग पनि भेट्न दिइएको छैन। के राज्यले यति निकृष्ट चरित्र देखाउन मिल्छ? मानव अधिकारको पाना यदि पल्टाएर हेर्ने हो भने मानव अधिकार अनुसार एउटा तस्कर, हत्यारा, बलात्कारीलाई त आफ्नो वकिल र आफ्ना साथी सङ्गीसँग भेट्ने अधिकार हुन्छ भने राष्ट्रको लागि बोल्ने रवि लामिछानेमाथि आज एउटा आरोप लाग्यो भन्दैमा उसलाई निवारक नजरबन्द जस्तो स्थितिमा राख्ने, अचानक बेपत्ता पारिए जस्तो स्थितिमा आफ्ना साथी सङ्गी र वकिलसँग समेत भेट्न नदिइकन तुरुन्तै रवि लामिछानेलाई यति बेला अदालतमा पेश गर्ने तयारी भइरहेको छ। अब तपाईँ र मेरो अगाडि प्रश्न छ कि हाम्रो नजरमा गरिबहरूका निम्ति, दिनदुखीका लागि, शालिग्रामले समेत आफ्नो भिडियोमा स्वीकारे छन् कि रवि लामिछानेले दिनदुखीका लागि गर्थ्यो, दिनदुखीका लागि रात बिरात ज्यानको बाजी राखेर बोल्ने र खट्ने रवि लामिछानेको योगदानको हाम्रो नजरमा कुनै मूल्य छ कि छैन? अष्टमी गुरुङको हत्या हुँदा र कैयौँ चेलीबेटीमाथि बलात्कार जस्ता यौन दुराचार जस्ता अनाचारहरू हुँदा तिनीहरूको विरुद्ध भण्डा फोहोर गर्ने रवि लामिछानेको कुनै मूल्य छ कि छैन? भ्रष्टाचारी र तस्करहरूलाई हृदय खोलेर चट्टान जस्तो भएर खडा भएर प्रश्न गर्ने रवि लामिछानेको तपाईँ र मेरो नजरमा कुनै इज्जत छ कि छैन? यदि न्यायको निम्ति लड्ने त्यो मान्छेको हाम्रो नजरमा कुनै इज्जत र मूल्य छ भने अब बोल्ने र केही गर्ने समय आएको छ। अब यो बताउने समय आएको छ राज्य संयन्त्रलाई कि कुनै पनि कुराको अनुसन्धान गर्ने अधिकार सरकारसँग छ, छानबिन गर्ने अधिकार सरकारसँग छ, गिरफ्तार गर्ने अधिकार पनि सरकारसँग छ। तर कसैलाई पनि भेट्न नदी बेपत्ता पारिए जस्तो स्थितिमा एउटा मान्छेलाई अदालतमा पेश गर्ने अधिकार सरकारसँग छैन। रवि लामिछाने दोषी हुन् कि निर्दोष त्यो अनुसन्धानबाट सरकारले ठहराओस्, तर देशको एउटा नागरिक त हो नि, नागरिक पनि सामान्य नागरिक जस्तो होइन जो जुवा तास खेलेर दिनभरि बरालिन्छ चेलीबेटीमाथि,
खराब नजर लगाउँछ, कुदृष्टि लगाउँछ र त्यत्तिकै मर्छ। त्यति मूल्यहीन जीवन होइन रवि लामिछानेको। रवि लामिछाने एउटा व्यक्ति मात्र होइन, तपाईँ र मेरो आशा हो आजको मितिसम्म। आजको मितिसम्म त्यो मान्छे हो जसले नेपाली पत्रकारितालाई पहिलोपल्ट सही बाटोमा डोर्यायो। त्यसो भए के रवि लामिछानेको पक्षमा यति बेला उनी दोषी र निर्दोष साबित नहुन्जेलसम्म, आजको मितिसम्म बोल्नका निम्ति के तपाईँ र म तयार छौँ? त तयार छौँ भने भोलि रवि लामिछानेलाई भोलि 10 बजे चितवन जिल्ला अदालतमा पेश गरिँदैछ मैले पाएको जानकारी अनुसार। आउनुहोस्, समय र फुर्सदले दिएसम्म, फुर्सदले भन्दा पनि विवेकले दिएसम्म, फुर्सद त जुटाएर जुट्ने कुरा हो, विवेकले दिएसम्म भोलि बिहान 10 बजे चितवन जिल्ला अदालतमा आउँ र सभ्य र भद्र तरिकाले, कानुनको कुनै अवज्ञा नगरिकन सभ्य र भद्र तरिकाले प्रश्न गरौँ। लोकतन्त्रमा प्रश्न गर्न पाइन्छ, यो प्रश्न गरौँ कि एउटा मान्छेलाई, एउटा नागरिकलाई वकिलसँग समेत भेट्न नदिकन, प्रचलित कानुनको पालना नगरिकन किन बेपत्ता बनाइयो? बेपत्ता बनाए जस्तो स्थितिमा किन गिरफ्तार गरियो र हिरासतमा राखियो? के शालिग्रामको हत्यामा साँच्चीकै षड्यन्त्र थियो? शालिग्रामको आत्महत्या थिएन? त्यो भिडियोमा साँच्चीकै षड्यन्त्र थियो? कम्तीमा मेरो विवेकले अहिले त्यो भिडियोमा ठुलो ग्रेन्ड डिजाइन देख्न थालेको छ। एउटा ग्रेन्ड डिजाइन त्यस्तै जस्तो पाँडेहरूले भीमसेन थापालाई सिद्ध्याउन गरेका थिए, एउटा त्यस्तै ग्रेन्ड डिजाइन जस्तो देव शमशेरलाई सिद्ध्याउनका निम्ति अरू राणाहरूले गरेका थिए, एउटा त्यस्तै ग्रेन्ड डिजाइन जस्तो मदन भण्डारीलाई सिद्ध्याउनका निम्ति गरिएको थियो। आज तपाईँको र मेरो आशाको केन्द्रलाई यसरी निमोठ्ने प्रयास हुँदैछ। हामीले यसको विरोध यति बेला गरेनौँ भने इतिहास पछुताउनेछ फुर्सदमा, त्यसरी नै जसरी मदन भण्डारी हत्याकाण्डमा पछुताइरहेको छ आजसम्म। मैले कसैको कसैसँग तुलना गर्न खोजेको होइन, तर आजका कुनै राजनीतिज्ञहरू जसले बिपी र मदन भण्डारीको नाममा नारा लगाइरहेका छन् तिनीहरूभन्दा धेरै गुणा पवित्र छ रवि लामिछाने। अब तपाईँको र मेरो नजरमा यो पवित्र मान्छेको मूल्य कति छ देखाउने समय आएको छ। त्यसकारण आफ्नो विवेकले दिएसम्म भोलि बिहान 10 बजे चितवन जिल्ला अदालतमा आउँ र सभ्य र भद्र तरिकाले प्रश्न गरौँ कि आखिर यस्तो षड्यन्त्रको सङ्केत किन मिलिरहेको छ, आखिर यति निर्मम किन भइरहेको छ कानुन व्यवस्था। र म अन्त्यमा फेरि पनि भन्छु, अन्धभक्तिको आरोप लगाउनेहरूले अलिकति कानको जाली तन्काएर सुन्नुहोला। अन्त्यमा म फेरि पनि भन्छु, रवि लामिछाने यदि दोषी हो भने उसलाई यथाशक्य कारवाही गरियोस्, दण्ड दिइयोस्। तर कसैलाई गिरफ्तार गर्ने, कसैलाई न्यायपूर्वक मुद्दा चलाउने तरिका यो होइन जुन आज देखिरहेको छ। यो कसैसँग पनि भेटघाट गर्न नदिनु र अज्ञात स्थितिमा राख्नु भनेको यो लोकतन्त्र विरुद्धको कार्य हो, र लोकतन्त्र विरुद्धको कार्य हुँदा किन यस्तो कार्य भयो भनेर प्रश्न गर्न पाइन्छ। यहाँलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, मैले पाएको जानकारी अनुसार भोलि बिहान 10 बजे आदरणीय दाई रवि लामिछानेलाई चितवन जिल्ला अदालतमा पेश गरिँदैछ। न्यायको पक्षमा बोल्न चाहनेहरू र बारम्बार रविको कदमलाई प्रशंसा गर्नेहरू अब गफ मात्र लगाउन छोडेर, स्ट्याटस मात्र लेख्न छोडेर अब साँच्चीकै प्रश्न गर्ने समय आएको छ कि आखिर यस्तो षड्यन्त्र किन भइरहेको छ। यहाँलाई मन पर्यो भने यथाशक्य लाइक सेयर गर्नुहोला भनेर आज म भन्दिनँ। यहाँको विवेकले यदि रवि लामिछानेलाई कुनै इज्जत प्रतिष्ठा दिएको छ भने यहाँले जति सक्दो यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै नेपालीहरू समक्ष पुर्याउनुहोला, ताकि यस्तो प्रवृत्तिको सकारात्मक विरोध हुन सकोस्।